다시 들을게. या शिरलामा भाइ यता बस्ने हुँदैन
या नीति चिसान था डबली कुमारी माजू बिजागी दुनागुदु तलखय गोसा खलो पाखे मु पूजा यागु जानकारी बिया चुना थना गोसा पत्थर पत्थर ल अनि सबै टेनियर पत्थर कर मान्छे टेनियर है जुना volunteer pass me मिलेंगे सानी इनो सक्ष्यक स्वेडेगा सकबे जीवित कुमारी जिसा थाना डब्ल्यू विराजमान याका तगडु छे सक्ष्यना पूजा याता ठठ्या चख सक थाना थासे भूल माया से दक्षिणा खंडेगा सक्ष्यना खंडेगा ए उप
76 साल सूर्याना 77 साले चिन्छम कुमारी पूजा या ज्या कोचागको जुल थौ छिउठो ज्याजो थने कोचागो निति थन चाइजुना देवी सकल हने पपी नमस्कार हावेफो सोकोबुक सको जीवित देवी कुमारी
यादवले झाइदिने छेत्री सक्षिता जी प्रवीण राष्ट्रिय सपो ठाकुर देशिस अनि संसारको नगरपालिका बाहेक स्वीकृत 10 वर्षमा ठौलो यादवलाई आयोजक युवक मिसाको छ अनि सह-आयोजक ठाकुर देशिस र संसारको नगरपालिका बाहेक गुरु कुमारी जीवी देवी कुमारी पूजा आजा देवला विशेषलाई स्वीकृत सुसम्पूर्ण जानकारी दिमागमा लाग्ने जसकी नाममा दिशाको देशको र युवक मिसाको यो कोही सुधार 15 वर्ष अगाडिको स्टेज जमाउन पनि ठौकीको स्टेज जन्म थाला अनि कुमारले विषयको स्वीकृत सुन फक्काले थाला अत्यन्तै दिए हाल सकाउन दिन सुरुवात दिएको छ अनि जो छिगो कुमारी सकुदिसे कुमारी यो विषय चाहिँ हौ नियम भन्दा सुरु गरेले हिजो 7 वर्ष 2066 चैत्र 20 से 22 तक सोमले चाहिँ 7 सबको मौसम हुआ अनि यो 7 सबको मौसम जुले मुख्य उद्देश्य के भए सब उद्देश्य था ये तपाईँ आफ्नो देश विदेशले सबले पैसा ले सबले पछि दिन भेट पाउनु र अनि उसी भएर सब उद्देश्य सबको मौसम जुले कसम कि संस्कृत प्रोग्राम को दिए यो सब उद्देश्य सुसु प्रोग्राम को दिए किसान सुसु प्रोग्राम को दिएको भयो अनि यसरी अनि जीव चाहिँ छिजेउ प्रोग्राम दिएको भएन कुनै पनि सब उद्देश्य यी चाहिँ यहाँबाट कुमारी विषय यहाँबाट कुमारी का यह सब उद्देश्य दिएको कुमारी क्या हो मोली भने वो कुमारी सेवा के सब उद्देश्य कुमारी बरु भएको दूर खरा छौटले कुमारी विषय अध्ययन गर्नुको छ कुमारी सिक्ने जुडा चाहिँ के गर्दा साकु सबको मौसम जुटले जी कुमारी के भन्दा गुजुरका पर सभाया होला तर भटिका अन्तर्गत यादमसु कारण कुमारी का मर्ने सब उद्देश्य सबको मौसम जुटे कुमारी के लिए मध्य रहते अनुभव हुआ अनि जी यहाँ हमारे फरक का आना 2 मिनट सेवा जी थाहा मजा कुमार के होला जी 66 साल सबको मौसम 2020 से 22 में जी सोम तक जी चीजों में तो कुमारी पाया वो मतलब उन्हें ये बच्चा भी जुड़ा अरे जब वो 66 साल के सबको कुमारी यो प्रचार होला अनि वो प्रचार होता है वो मजा 27 साल तक के कति कुमारी जुड़ा अरे उन्हें युवक मिसाल को पाकेन सबै कुमार जुड़ा सबै कुमार जुड़ा होने में घटा सबै युवक मिसाल को ना तो नेति पास्टरले झाडले सबै कुमार जुड़ा भएको जवाब दिनाले हो यहाँ था अहिले पनि यहाँ बसेर सबै कुमार जुड़ा अनि दुई छौ 66 सालले संयोग जुड़ा अनि यो संयोग सुनेले यी सेवामा जा सबिना सेक्टर एउटाले फर्केन ये लम्बे जुड़ा अनि हिम्मत मिसाल को ना फर्क जुड़ा अनि उनले रात लगाए पास्टर कुमारी फोटो त पाडछ यहाँ आउँछ है सबै कुमारी सबै फोटो कुमारी फोटो भएपछि सबिना सेक्टर जुन सबै कुमारी जुड़ो सबै कुमारी पनि कुमारी पूजा हेर्न सबै कुमारी पूजा म भगाएर हामी सिंगे सबै कुमारी सुत्ता मरिनु अरे रात नापी नाम सम्पर्क वेटर जिल्लाको सम्पर्क हेरेर जिल्ला सबै कुमारी जुड़ो तर जिनी सबै कुमारी विशेष फरक अनि कुनै चाहिँ सिक्किममा म भगाएर छोड्दी शासन लगाएर लेबर विकासका अनि उमेरमा कुमारी प्रतिका भद्रशाला चाहिँ अहिले वेटर अभिभावकलाई भन्छौँ छपलियाला अनि छपलिया एउटा जिउका दिइरहेको 2021 सालले लक्की नाटाको कुमारी पूजा जुड़ा अनि अन्य दिपाले दिएको कुमारी पूजा जुड़ा आफ्नो सबको कुमारी पूजा जुड़ा अनि जो मुख्यमा सबैले कुमारी जुन व्यक्तिको प्रचार प्रसार गर्नु हिसाब गाउँ खोलो माहौल ठाउँको वातावरण विसर्जनले खराब गराउनु अघि सिक्किममा मनोनिसिसले प्रोफेसर हामीले लस्कुस स्वागतम आज ये सिक्किममा कुमारी बारे आपले जो के भाषा प्रकार सिस्टम झाडिनु दिदी अरे चाहिँ यस हाम्रो सिक्किममा सबै कुमारी बारे सुना लगा सिक्किममा सबै शिक्षा बनाइदिए सबको साथमा जीवित देवी कुमारी संस्कृत पर्छ सबैले साथको संग्रामको लड़ाई पूरा गर्दा यहाँको कुलदेवी श्री उन्नतामा बौद्ध देवीको नाम प्रत्यक्ष हो आफ्नो जीवन जप्ता हुने संलग्न हो जीवित देवी कुमारी श्री उन्नतामा बौद्ध देवी स्वयं कुमारी हुनुहुन्छ हरेक वर्ष तान्त्रिक शक्तिबाट देवीको मूर्तिलाई टिकाएर फेरि नयाँ मूर्तिको निर्माण गरी प्राण प्रतिष्ठापन गर्नुपर्ने यस कार्यलाई देवीको परिवार फेरि भनिन्छ अर्थात् श्री उन्नतामा बौद्ध देवी 12 वर्ष नागेर 13 वर्ष पुग्नु भएन तसर्थ हरेक 12 वर्षमा जिम्नास्टले कलेवर हेर्नुपर्छ
कुरा गर्दा यसको इतिहासले गर्दा देखिन्छ यहाँको मानिस कुनका देखि गरेका पनि सृष्टिकर्तामा बन्ने फेरि विशेष कार्यक्रम निकाल्नु पर्छ यो बाहेक यहाँको स्थितिदेखि उहाँको हरेक वर्ष दुईपल्ट निकाल्नु पर्ने छ पहिलोपल्ट हरेक दशैँको 16 श्राद्ध यस कार्यको लागि महालक्ष्मी भट्टराईले र भोलिपल्ट नौका दिन राष्ट्रपति हस्तमार्फत महालक्ष्मी भट्टराई शासनमा कुमारी पार्टी भोलिसहित पूजा गरिन्छ त्यस पूजाबाट शनिबार शान्ति साधनाको मालिकता हस्तमार्फत निरकाली सामुदामा लोकको बलिसहित पूजा गरेपछि सोही दिन राति साधनाको कुमारी भाग पनि जुन ठाउँमा हामीले कुमारी पूजा गरिरहेको छौँ र सो पार्टीमा कुमारलाई पश्चिम द्वारबाट प्रवेश गराई पूजा गरी दिनपूर्वक कुमारी गराइन्छ भोजन गराउँदा क्रमशः गणेश कुमारी भयो यति कुमारी आफ्नो स्थानमा आसन गराई प्रसाद ग्रहण स्वरूप भोजन गराइन्छ भोजनपछि सातका रोटी कुमारी गाउँमा लगेर देवी देवताले पुर्याउँछ र आफ्नो अनुभावको जिम्मेवारी हुन्छ दोस्रो पक्ष यसै गरी फेरि फलादेशीको महानवमीको रातिमा वज्रकालले ढकाल्नु घरमा अथवा अनुकूल स्थानमा कुमारले मात्र पूजा आजा गर्ने र भोजन गराइन्छ यस प्रकार यो वर्षलाई देवी देवी कुमारको पूजा यहाँ चारको कुरा के छ भने पूजा आजाको नीति नियममा कुमारको भोजन गर्न मान्छे पूजा केवल भोजन गर्नु कुमारको पूजा आजा प्रारम्भ गणेश कुमारी कुमारको चाहिँ र सूर्यको जागरण गराइन्छ गणेश कुमार भेटको पहिला एकपल्ट के भन्दा काठमाडौँबाट आउनुभएका कुमारी पूजाहरू कुमारीका भक्तजनलाई यो कुरा पनि अनुरोध गर्न चाहन्छु कि सबको साथमा कुमारी सिद्धिको विशेषता के हो यस कुमारी 300 पैसा दिने कुमारी सोही भइरहनु पर्दैन कुमारीको पूजा आराधनापछि सामान्य जीवनमा क्षमा गर्न सक्नुहुन्छ हरेक वर्ष दुईपल्ट दिनपूर्वक साधन भएपछि अर्को वर्ष नभएसम्म साधन हुनु पर्दैन फेरि यसरी कुमारी दार्जिलिङ कुमारीहरू बस्नुपर्ने छैन धेरै दिनपछि जो कुमारी अर्को कुमारको चाहिँ हुन्छ र कुमारको जीवन सामान्य हुन्छ कुमारी पूजा सँगसँगै फेरि कुमारीको पूजा हुने कारण यहाँ मात्र छ अन्य पनि ठाउँमा पनि हुनुपर्छ सानो खुसीले कुमारको इतिहास महत्त्व कम्ती हुनुहुन्छ र अन्तमा यस्तो जीवन कुमारी गरेर गणेश कुमारीको जीवन यात्रा सहज होस् र बुद्धिसञ्चारको सहज होस् भन्नको लागि स्थानीय वडा मात्र समाजलाई यो सक्रिय रूपमा जैलाउ जो झिकेपछि आसिरहेको अधिकांश नेपाली देशमा थियो कार्यक्रम यहाँ मस्युजी काठमाडौँले जीव राजकीय कुमारी समेत कुमारी दुर्यो अधिकांश मुन्न सिउ जब हिउँद मिसापुच पाथे ठो जिउ चाहिँ
대인형과 서울대고 먹고 고만이 대인형도 प्रत्येक ठासे कुमारी विराजमान जोमुदु तेनु तो सिकिउलाई तो जापुसारीलाई न तो युमन बिसा पुत्र तो सिउदै कुमारी पूजा आइजन यामु ह हरेक चाहिँ धार्मिक कार्यक्रम जीवले हरेक विशेष पूजा गणेश पूजा नक्सा पूजा गरी तर नेपाली सत्य जीवित देवी कुमारी पूजा यो आइजन सुनाको यामु मनु एदिनी तो दिशा यामा एक सत्य जीवित कुमारी पूजा जुल अनवया 2072 साले ओ 2074 साले चिसा जानो कोभिड हैन तो लकडाउन हैन तो चाहिँ सबको कुमारी हो चिप बनाउटी कुमारी चाहिँ चिली पर 1% बनाउ चिपिल चाहिँ हो जान अथे बिसा पूजा वडा नम्बर 12 जो जी छैन पूजा खते सुबह बाजु 12 नम्बर वडा चाहिँ विकास समझिएता अठे नोचु तैलिता हिम्मत मिसा पुचया सलाहकार बाजु रामेश्वर श्रेष्ठ जिएता नोचु तैलिता नाब्यासना संस्कृति बर्बाद भी एदिया संसारे चोपी मरुदा थन वही बेले सोई छुले गाडाले जीव संस्कृति सोई जीव संस्कृति जीसा माटमा बटगा दासा संसारी भी मरुदा थन वया न छुए सो मरो एबी सोई दिए संसारी भी मरुदा पर्यटक सोई दिए जीव संस्कृति जीव ठोठन्छौ बढी सम्पदा अनि जीव प्रगति हिमाल सोयो भ एजिया जीव संस्कृति मटमा रगा थन देन्यंगय जीव नेपाल देशे देन्यंगय गन जका तो कुमारी प्रथा टोले जीव नाचन ढालकी कुमारी ढैम चाहिँ झिझन चाहिँ ठो कुमारी छे बसन्तपुरिया कुमारी छे जक्क कुमारी टोला गाछो नि अठेमको जीठा ठुके ये देशे न येले खोपे न कुमारी दो एदिया देश भरि गन कुमारी दो गा झिस सर्च याना झिस यान बला ठन्नो कुमारी दो लान्छ सो सको देन कुमारी दो लान्छ र तर कुमारी देख कुमारी डुसा न यो को जटक त कुमारी चाहिँ मरै जो अवस्था लुक्टो दुई जो अवस्था झिस ह्युमत मुसको जय पाके कुमारी त हान पिटया थपासको झिस जात्रा याना पूजा याना थपासको सम्मान या जट ठोए नस्ता यो विषय ख एजिया ठो चलन ठो जिउ नारी प्रति यो सम्मान यो चलन टॉपिक मज्यो ट्विटर स्टप या मज्यो ट्विटर चाहिँ बन्द नै या मज्यो एजिया ठो कार्यक्रम नि त ठो जुन पूजा ख नारी प्रति बिउको जुन सम्मान ख ठो सम्मान निरन्तर जुइमा सोकटका झिसो या न पहिलो चोटी दोस्रो चोटी तेस्रो चोटी गार्या सोकटका या न ठो प्रथा ठो चलन दिमको चारगा राजा कुमारी त बिउ सम्मान कुमारी त बिउ चाहिँ झिस पूजा आजा गाडी हो भने अन्तिम पटक गाडी हो जुइमको ठो निरन्तर जेर्जने मानव जाति गब्लेटको दै कुमारी यो पूजा अब्लेटको जेर्जने सपदे सकल हरेब बिनिगु ग्वाली सात सहयोग ठाउँ झिस थाना जाजो यान्जना ठुलो जाजोले छिट ग्वाली याना विशेष याना शङ्करापुर नगरपालिका अठेवया थन्यु जेसिस अन थन्युपट्टि खलापच सङ्घ संस्था सबै चिन ग्वालियाना ज्याजो जुल तो ज्याजो यहाँको निम्ति ग्वालिया पिण्ड सुगाबीमा आऊ अनि त्यसले जी ढक्ले ढापा सुगा देशना जुना शङ्करापुर नगरपालिका यता शङ्करापुर नगरपालिका प्रतिनिधि याना थन मुखमा तथा झाइजना दिम उपमेयर जुयाजन सुगा देशन जुना अनि ठाउँ ठुलो ज्याजो यता तजेको पचाकेको निम्ति सम्पूर्ण भारतया ठाउँ ठो ज्याजो यता ठुली झादो ढाका ज्याएन दिगुली शङ्करापुर या ठो जेसिस यातना यो सुगा देशन जुना अनि वया ठो ज्याजो ढाकेको निम्ति विभिन्न खलापुत्र राखेको ग्वालियर दिगो जो खलापुत्र यातना यो गएको सुगा देशन जुना अनि वया बाजा खला बासुरी खला सांस्कृतिक खला मिसा पुत्र लगायत ठानी बि गुलिन ठो ज्याजो छत्र ढाकेको निम्ति ग्वालियर दिगो दिगो तपाईँ सकलसित सुगा देशन जुना डापा ठाउँ नि धन छौ सिस 70 सालमा विषय कुमारी पूजा गर्नको जुल तो सोकोको कुमारी पूजा ख सोकोको कुमारी पूजा 2077 साले ठाउँ झिसा पोताका जुनको जुल कहिले ठो कुमारी पूजा सोकोको झिसा 76 साले सूर्य नागु ख तो 76 साले कुमारी पूजा सूर्य चुनाको इले संस्कृति बिद काशीनाथ तमो जुनाको वेगो हरेक कुमारी पूजा
हरेक खासे वेगा छ वेगन हरेक कुमारी बिलियोपति शिक्षा रंग मसिका तया वेग प्रचार प्रसार एव ध्यान जुना दिगु खान वे तुगेनिति दि युमत किसा पुतया नाय पतनानि महत्व दुया तया इना जुना अथे संस्थापक नाय ज्ञानसभा महत्व नेतना खादा कोइका गन्दिते इना जुना जी संस्कृति तमी जीको संस्कृति सोया है देश विदेश जीका बेलाको हैबिया पाउडो जीसो गौरव यामा जीको संस्कृति खना जीको संस्कार खना हरेक विदेशी त नेपाल वे रतलसित रसको दुनुगवा निसे योमत मिसा पुजा व जी व्यक्तिगत राजनापित दुनुगवा एकदम 12 गते कार्यक्रम जोना ठो हिम्मत महिला पुतम सोता न्यालेसी कुमारी पुजाय आयोजना याना खाना सम्पूर्ण दायित्वले उनले लागि दकुष्टजी संग्रामपुर नगरपालिका पाख दकुष्ट धन्यवाद सुभा दासना खाय दासा गने ठो कुमारी पुजा ये ठो सन्देश सुधा दासा गने ठो बज्रे गिनी याउखा मादु यो प्रतीक रूपमा छौ चाहिँ ठो पुजा याना समुदायपति जो ऐतिहासिक छौ आख्यान दो एदोले मिसा मताता चाहिँ हिसन जोगेमा मिसा मताता चाहिँ सम्मानयामा वेगे पिण्डा पूजा सेनङ भेदभाव या मजु मिसा मिलन न छुदे मजु के मेमा बराबर खर्गन थो कुमारी पूजा या सो सन्देश न खथन जोन जसले एदोले जित कोशना के मे नेमास चाहिँ बराबर ना कुमार कुमारी पूजा या चलन छि निवाते दो एदो कारण के आउने थो कार्यक्रम महत्व एकदमै दोहन दो जी निवाते उठा गनगन दो अनाना पुलाउ उठा डकुमेन्ट कुमारी चाहिँ पूजा याद है बत्ने छौ सन्देश काठन दे छौ कुमारी पूजा या जोडु छिदपि सुधा टेलो लिसिन दाया सात पेलिसी पनोदी छिन्दो दाया अनतम कुमारीमा पूजा न भेदि रुगला एन्टो छनन बसेली भेदि जायदिउली ठो कार्यक्रम चाहिँ एकदमै धददा एदुली जिस जी निवाते संस्कार काठन ठो देउ हरेक परम्परा रीति रिवाज एकदमै संस्कृति ठो देउती सम्पत्ति ख ठो नेवा संस्कृति है जी नेपाल एउटै ठो संस्कृति न ख नजर नोना दिदी बक्ता के संधाय के लेन्टो ठो संस्कृति दोगाना ते फुटा साने जिस यो पर्यटक त झुठा से दोगाना जी नेवा देउतै ठो आम्दानी स्रोत न जसन देखे को खाना जसन ठो कल्पक जसन केले को दासाले जी लक्ष्य संस्कृति राखे जात्रा मात्र दे पनि एन्टो यको जो चाड पर्व दे पनि एदोली सँगै मिसाके सन सबको देशै खला साने जो जात्रा मात्र दुई बक्दैन सँगै मिसाको त यको न्याज्या एन्टो मेरो संस्कृति के मिसाको त यको न्याज्या एदोली जी मिसाको त जतै लिजना पनि माउको अवस्था मरु जसन खौ कतै वाल्या दासाने जो संस्कृति जोग्या लागि जो परम्परा जोग्या लागि जी मिसाको सन यको चाहिँ वाली जो याना नाम समुदु एन्टो सँगै भजन ख्रिस्टमा तथा भजन के मिसाको चाहिँ यको सहभागिता दो एदो कारण फेना जी मिसा मिलन जी नापना पये योजना पण दासाने जो देश विकास यो लागिन यको चाहिँ वाली दुई रेपटी जी मनन तनातना एदोले छिरेम सन्ते ठो संस्कृति जोग्या लागि जो परम्परा जोग्या लागि जुन चाहिँ ठो चाहिँ कुमारी पूजा एउटा छौ कार्यक्रम यहाँ मेरो उयो लागि म हिम्मत पूजा मिसा पूजा गरेर यो धन्यवाद गर्दमा अत्यन्त हिसाब मेरो संस्कृति जोग्या लागि मेरो मिसा गहना चाहिँ भेटभाव दो उनके लागि चाहिँ हिसाब आवाज उठेमा हरेक खासै झी मिसासँग आर्थिक रूपमा जसो यहाँ हो ज्यादा जसो ससो ज्यादा झिके यो सिप दो झी मिसाले यो सिप दो अस्ता तबिले झन्डै आर्थिक रूपमा एउटा व्यवसाय नहुनु हेर्न यङ्गे मारे जसो सोच्दैन हाम्रो एदोले झिके दो सिप दो जसो केना अग्रसर देशले झी न्योज्या पटासाने झी निवाते संस्कृति झिसन चाहिँ जोग्याना यङ्गे पटासाने झिसन चाहिँ एउटा आर्थिक रूपमा व्यवसाय नहुन अरे यङ्गे पटासाने झी आर्थिक रूपमा सम्पन्न दिएको एदोले झिके दो बाजा गाजा सिंगा झिसन झिरा कोठाको सब बिहा गर्नुपर्ने यो को झिके सम्पत्ति त दु पाना पिता मटने छिन ज्यादा साखो देश से आले छे सुजन से सजियोला मते यानी मटने छि कायदिता सबको कुमारी पूजा सलाहकार बाजु प्रदीप बजाचार्य ज्योता मटने छि कायदा यानी मन से चाहिदा इना बेना सना
अठे मजिने छिया लागि अठे थम थम कार्यक्रमया सबै संस्कृति अध्ययन कर्ता भाजु प्रवीण सपोजिता अठे हिम्मत मिसा पोते आदर्श काठमाडौँ महानगरपालिका वडा नम्बर 12 वडा छे भाजु विकास कर्मजीविका केन्द्र विकास मजले छिए लागि मञ्च बन्छ अथे महानगरी परिक्रमा साकुया प्रमुख सबै महानगर चिनको लागि openkhawar.com का मोहन अधिकारी पवित्र संस्थानी महामाया मित्रकन्दले हुनुहुन्छ आरती देवी श्री बजैनी माता र श्री माधव नारायण भगवानको सुदृष्टिले भोग र अभाव मुक्त स्थल धार्मिक पवित्र तीर्थस्थल सारी नदीको कोखमा सङ्घको आधारमा रहेको यस सङ्घापुरमा ह्युमन हिंसा पूजाको आयोजनामा र सङ्घापुर नगरपालिका र सानो डिजिसको सह आयोजनामा सम्पन्न हुन गएको सङ्घापुर नगरकी दिलीप देवी सानो कुमारीको 30 वर्षको पूजा अर्चना कार्यक्रम समारोहमा पाल्नुभएका कार्यक्रमका प्रमुख अतिथि एवं सिङ्गापुर नगरपालिकाका उपप्रमुख श्री श्रेष्ठज्यू काठमाडौँ महानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष श्री विकास दमनज्यू ह्युमन हिंसा पूजाका अध्यक्ष श्री मदनरानी महर्जनज्यू ह्युमन हिंसा पूजाका संस्थापक अध्यक्ष श्री ज्ञानसेवा महर्जनज्यू सङ्घापुर महानगरीय प्रहरी विभागका प्रमुख श्री जानुका खरेलज्यू एवं दायसमा आसीन अतिथिगणहरू कार्यक्रमका विशेष सल्लाहकार श्री रामेश्वर श्रेष्ठज्यू कार्यक्रमका सल्लाहकार श्री राजनाथज्यू कार्यक्रमका सल्लाहकार श्री प्रवीण राज श्रेष्ठज्यू कार्यक्रमका सल्लाहकार श्री लक्ष्मी प्रसाद श्रेष्ठज्यू तथा आफ्नो महत्त्वपूर्ण भूमिका सहित विभिन्न पृष्ठभूमिबाट पाल्नुभएका ह्युमन हिंसा पूजाका महानुभावहरू पत्रकार बन्धुज्यूहरू समाजसेवी एवं बुद्धिजीवी वर्गज्यूहरू राजनीतिज्ञहरू महिला समूहका प्रतिनिधिहरू लगायत यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरूमा म साको जेसिस 2021 का अध्यक्ष जेसी सुनल श्रेष्ठबाट हार्दिक ज्ञान अभिवादन तथा नमस्कार गर्न चाहन्छु। नमस्कार दुर्लभा जेसिसको ढुकढुकी आस्था पाठमा हामीलाई विश्वास छ कि ईश्वरमा आस्था मनुष्य जीवनलाई सार्थकता एवं मनुष्य प्रदान गर्दछ भन्ने मूल मन्त्रलाई हामी आत्मसात गर्दछौँ र पक्कै पनि हामी सबैले कुनै न कुनै ईश्वरमा विश्वास गरेर आस्था राख्छौँ र यही आस्थाबाट हाम्रो जीवन सार्थक बन्छ र यही ईश्वरबाट हाम्रो जीवनमा सही उद्देश्य प्रदान गरी हाम्रो जीवन सफल बन्छ। त्यसैले हामी सबै ईश्वरमा आस्था राखेर आज कुमारी पूजामा सरिक भइरहेका छौँ र जीवित देवी कुमारी नेपाली धार्मिक संस्थाको जल्लो बल्लो उदाहरण हो। कुमारीको निधारमा त्रिनेत्र चित्रित हुन्छ। तेस्रो आँखा एक अतुल्य आँखा हो जसले विश्वका सबै दुष्टलाई नाश गरेको मानिन्छ। कुमारीको खुट्टाले भुइँ छुन हुँदैन, भुइँ छुँदैमा अनिष्ट हुन्छ भन्ने मानिँदा छ। त्यसैले कुमारीलाई कतै लानु परेमा बोकेर लाने प्रचलन छ। जेसिस अभियानमा सानो जेसिसको मेरो अध्यक्ष कार्यकालको पहिलो कार्य जीवित देवी कुमारी पूजा गरेर शुभारम्भ गर्न पाउँदा म एकदमै हर्षित छु। यस महत्त्वपूर्ण कार्य गराउन सहयोग गर्नुहुने ह्युमन हिंसा पूजा सङ्घापुर नगरपालिकाका प्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र यस कार्य गर्न उत्प्रेरित गर्नुहुने आदरणीय दाजु प्रवीण राज श्रेष्ठप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु र कार्यक्रममा पाल्नुभएका सङ्घापुर नगरपालिकाका उपप्रमुख श्री शुक्ललक्ष्मी श्रेष्ठज्यू सङ्घापुर नगरपालिकाका वडा अध्यक्ष काठमाडौँ महानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष श्री विकास दमनज्यू ह्युमन हिंसा पूजाका अध्यक्ष श्री मदनरानी महर्जनज्यू ह्युमन हिंसा पूजाका संस्थापक अध्यक्ष श्री ज्ञानसेवा महर्जनज्यू कार्यक्रमका विशेष सल्लाहकार श्री रामेश्वर श्रेष्ठज्यू कार्यक्रमका सल्लाहकार श्री राजनाथज्यू कार्यक्रमका सल्लाहकार श्री लक्ष्मी प्रसाद श्रेष्ठज्यू सल्लाहकार श्री रुद्र श्रेष्ठज्यू स्वागत सत्कारका लागि विभिन्न महिला समूहबाट पाल्नुभएका दिदीबहिनीज्यूहरू सम्पूर्ण सागोवासी दिदी बहिनी दाजुभाइज्यूहरू सानो जेसिसका पूर्व अध्यक्षज्यूहरू तथा जेसिसमनहरू भक्ति डेमो पार्टी प्रदेशका प्रोभाइडर दाजु बालकृष्ण श्रेष्ठज्यू मञ्च व्यवस्थापनमा सहयोग गर्नुहुने आदरणीय दाजु राधाकृष्ण श्रेष्ठ
सचिव साउन्ड सिस्टममा सहयोग गर्नुहुने उज्जवल तामाङज्यू, मिडियाका साथीहरू, प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सहयोगी हातहरू लगायत सम्पूर्ण भक्तजनहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दै धन्यवादको मण्डली यही विश्राम लिँदै औपचारिक कार्यक्रम विधिवत रूपमा समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। जय देश, जय सेवा, जय